नमस्ते तपाईँहरूलाई नेपाल अनलाइन स्कुलको यो नयाँ कम्प्युटर एडभान्स सिरिजको भिडियोमा स्वागत छ। हामीले अघिल्लो भिडियोमा केही बेसिक कुराहरूलाई हेरेको थियौँ। आज हामी नयाँ एकदमै नयाँ टपिकलाई लिएर आएका छौँ। त्यसमा चाहिँ हामीले यो पहिले विन्डोज युज गरिरहने मान्छेहरूलाई नयाँ विन्डोजमा अपग्रेड गर्नको लागि के चाहिन्छ, जस्तै पहिलेको विन्डोज भन्नाले म तपाईँहरूलाई लेखेर बुझाउँछु, एकछिन धैर्य धारण गरेर हेर्नुहोला। जस्तै विन्डोज सेभेन युजर्स छन् कोही, होइन 32 बिट र 64 बिट। अर्को छन् विन्डोज 8 32 बिट 64 बिट युजर र विन्डोज 8.1 32 बिट 64 बिट युजर। है यो तिनवटा युजरहरूले चाहिँ के गर्न सक्छौँ त, अपग्रेड गर्न सक्छ। विन्डोज 10 अपग्रेड गर्न सक्छ। त्यसको लागि के गर्ने त भन्दाखेरि माइक्रोसफ्ट विन्डोजको अफिसियल साइटमा वेबसाइटमा जाने र अपग्रेड टुल डाउनलोड गरेर अपग्रेड गर्ने। है यति भइसकेपछि हामीले विन्डोज 10 युज गर्न पाउँछौँ। जेनरल्ली मान्छेहरूले विन्डोज होम एडिसन र प्रोफेसनल एडिसन, यो दुईवटा एडिसन युज गर्छन्। है विन्डोज 7, विन्डोज 8, विन्डोज 8.1 प्रोफेसनल एडिसनबाट विन्डोज 10 प्रोफेसनल एडिसन अपग्रेड गर्न सकिन्छ। विन्डोज 8 होम एडिसन छ भने त्यसलाई पहिले प्रोफेसनल एडिसन बनाउनुहोस् र फेरि त्यो प्रोफेसनल एडिसनलाई फेरि विन्डोज 10 प्रोफेसनल बनाउनु। अलिकति दिगदारी छ तर सजिलो छ, त्यसको लागि केही छैन, म यहाँ गाइड गरिदिन्छु। हेर्नु वेबसाइटमा गएर विन्डोज 10 अपग्रेड एसिस्टेन्स अथवा अपग्रेड टुल। अब यहाँ आफ्नो आफ्नो दिएको छ, अब यो डेलमा गइएछ सरी, होइन हामीले आफ्नोमा जानुपर्छ, विन्डोजकै साइडमा गए राम्रो। अब एक दुई कुराहरू छ म तपाईँहरूलाई यहाँ बुझाउँछु, यो जुन प्रत्येक कम्प्युटर युजरले जान्नुपर्छ, यहाँ आएको बेला म बुझाइहाल्छु। जस्तै विन्डोज अपडेट गर्दा पनि आफै त्यो विन्डोज 7 के हुन्छ त विन्डोज 10 हुन्छ, अथवा 8 अथवा 8.1 के हुन्छ त 10 हुन्छ। है यो टुलै चाहिन्छ भन्ने छैन, तर यदि अपग्रेड गर्न ढिलो भइसकेको छ अथवा अपडेट डिजेबल गरिएको थियो भने चाहिँ अहिले अन गर्नुभएको छ र विन्डोज 10 युज गर्न चाहनुहुन्छ र अपग्रेड गर्नुहुन्छ, तपाईँको आफ्नो फाइल फोल्डरहरू लस्ट नगरी अथवा ब्याकअपहरू त्यो इन्स्टल गर्ने झन्झट नलिकन गर्न चाहनुहुन्छ भने 1.5 घन्टाको काम हो। यसमा जेनरल्ली तपाईँको ऱ्याम भनेको विन्डोज 10 लागि 2 GB ऱ्याम चाहिन्छ, तर 4 GB रिकमान्डेड हो, होइन, र तपाईँको 20 GB स्पेस भयो भने एकदम राम्ररी इन्स्टल हुनसक्छ, यति मिनिमम रिक्वायरमेन्ट चाहियो। अब यहाँ केही कुरा बुझ्नुपर्ने भनेको, यहाँ एउटा अपडेटको लागि दिएको छ, हाम्रो सिस्टम अपडेटको लागि के गर्नुपर्छ, हामीले स्टार्ट बटनमा जाने, सेटिङमा जाने, अपडेट एन्ड सेक्युरिटीमा जाने, विन्डोज अपडेटमा जाने। यो एकदमै महत्त्वपूर्ण कुरा छ, यसलाई टिपोट गरेर राख्नु होला। यति गर्दाखेरि विन्डोज अपडेट भएन भने हामीले
विन्डोज अपडेट इस्यु फिक्स गर्नका लागि विन्डोज अपडेट ट्रबल सुटर ट्रबल सुट प्रब्लम अपडेटिङ विन्डोज 10 यसको ट्रबल सुटर एउटा टुल पाइन्छ यो युज गर्नुपर्छ अपडेटको लागि अपडेट किन युज गर्ने भन्दाखेरि हाम्रो डिभाइसको ड्राइभरहरूलाई एकदम राम्ररी युज गर्नको लागि होइन तिनीहरूलाई प्रोपरली युज गर्नको लागि सिस्टमको ओएसलाई राम्रो फिक्सहरू गर्नको लागि त्यसको डिबगहरू त्यसको इररहरू फिक्स गर्नको लागि होइन नयाँ नयाँ अपरेटिङ सिस्टमको टुल्सहरू इन्स्टल गर्नको लागि होइन सिस्टममा सेक्युरिटी प्रब्लमहरू फिक्स गर्नको लागि हामीले विन्डोज अपडेट गर्छौँ है र यो विन्डोज अपडेट चाहिँ दिइरहेको हुन्छ माइक्रोसफ्टले ल अब हामी हेर्दै थियौँ अपडेट गर्ने टुलको बारेमा यसलाई हामीले मिडिया क्रिएसन टुल भनेर पनि भन्ने गर्छ त्यो चाहिँ पेनड्राइभमा हामीले हालेर गर्छौँ यसको लागि म विन्डोज 10 इन्स्टलेसनको डिफ्रेन्ट मेथडहरूको बारेमा म एउटा भिडियो बनाइदिन्छु तपाईँहरूलाई यहाँ विन्डोज अपडेट टुल माइक्रोसफ्ट कम्युनिटी यो छ यसमा जाउँ यहाँ अपग्रेड टुल पनि दिएको छ माइक्रोसफ्ट टेक्निकले यसरी यो टुललाई डाउनलोड गर्ने र मैले अघिल्लो भिडियोमा सिकाएँ जसरी त्यसलाई इन्स्टल गर्ने इन्स्टल गरेपछि यसरी सेभ भनेर आउँछु मैले सेभ गरेँ भ्यू डाउनलोड ओपन फोल्डर ओपन फोल्डर गरिसकेपछि हामी यसमा आयौँ होइन यहाँ विभिन्न डकुमेन्टहरू दिएको छ पढ्नको लागि यसरी इएक्सी फर्ममा पनि पाउँछ मिडिया क्रिएसन टुल पनि पाउँछ होइन त्यसरी हामीले विभिन्न तरिकाले अपरेट गर्न सक्छौँ ल यो भयो एउटा सामान्य जानकारी अब अर्को हाम्रो टपिक भनेको कम्प्युटरमा इन्टरनेट आएन भने के कारणले नआएको हुनसक्छ इन्टरनेट त्यसको बारेमा आज हामी डिस्कस गरौँ थोरै हाम्रो कम्प्युटरको राइट साइड तलपट्टि यसलाई हामी नोटिफिकेसन एरिया भन्छौँ यो नोटिफिकेसन एरियामा कनेक्सनलाई सो गर्ने ठाउँ हुन्छ नेटवर्क कनेक्सनलाई सो गर्ने जस्तै मैले एउटा यहाँ वाइफाई जोडिरहेको छु तर हाम्रो ल्यापटपमा चाहिँ ल्यान कार्ड छ अथवा RJ45 जोड्ने ठाउँ छ अथवा CAT6 केबल जोड्ने ठाउँ छ भन्ने चाहिँ यहाँ एउटा पिसीको जस्तो चिन्ह दिएको हुन्छ जेनरली अहिले हामी सबैजना वाइफाई नै युज गर्छौँ अब यसमा के प्रब्लम आउनसक्छ एउटा त तपाईँको राउटर अफ भएर नेटवर्क नदेखाएको हुनसक्छ अर्को तपाईँले पहिले इन्टरनेट जोड्नु भएको छ र त्यसमा पासवर्ड चेन्ज भयो भने कनेक्टिङ मात्रै भनेर देखाउँछ त्यसको लागि राइट क्लिक गरेर फर्गेट गरेर फेरि वाइफाईमा क्लिक गरेर कनेक्ट गरेर तपाईँले के गर्नुपर्छ पासवर्ड हालेर नेक्स्ट गरेर कनेक्ट गर्नुपर्छ अर्को के प्रब्लम हुनसक्छ ड्राइभरमा प्रब्लम हुनसक्छ ड्राइभरमा प्रब्लम हुँदाखेरि यो दिस पिसी भन्ने छ यसलाई राइट क्लिक गर्ने म्यानेजमा जाने यसमा गएर सबै सिस्टमको डिभाइसहरूको ड्राइभरहरू हामी हेर्न सक्छौँ
म्यानेजमा गरिसकेपछि केही समय लिन्छ कम्प्युटरले। यसमा गएर डिभाइस म्यानेजरमा जाने, डिभाइस म्यानेजरमा गइसकेपछि हाम्रो सबै डिभाइसहरू देखाउँछ, जस्तो माउस छ, मनिटर, नेटवर्क एडप्टर, प्रिन्टर, प्रोसेसर, एभ्रिथिङ होइन। यसमा हामीलाई समस्या भएको के हो, नेटवर्क हो। भनेपछि नेटवर्क भनेपछि नेटवर्क एडप्टरभित्र हुन्छ, नेटवर्क एडप्टरभित्रमा धेरै कुराहरू छ। ब्लुटुथ पनि एउटा पर्सनल एरिया नेटवर्क हो होइन, ल्यान भनेको त्यो तपाईँको ल्यान कार्ड जोड्ने ठाउँ, लोकल एरिया नेटवर्क हो। त्यसमा चाहिँ हाम्रो वायरलेस भनेर दिएको हुन्छ, जहाँ वायरलेस दिएको हुन्छ त्यसलाई हेर्ने। जस्तै यहाँ दिएको छ वायरलेस हो, यसमा पहेँलो चिन्ह आएको छ अथवा यो वायरलेस भन्ने देखाएको छैन भने त्यसमा ड्राइभर्स छैन। त्यो ड्राइभर्स हाल्नको लागि धेरै उपायहरू छ। अर्को इन्टरनेट भएको कम्प्युटरमा तपाईँको डेलको ल्यापटप हो भने, डेलको कुन ल्यापटप हो, एक्सपिएस हो कि, बेस्ट्रो हो कि, धेरै छ, एलिनोयर हो कि, त्यो आफ्नो डेल एक्सपिएस वा कुन हो, 15 हो कि 13 हो कि, डेल एक्सपिएस 15 वायरलेस ड्राइभर भनेर टाइप गर्ने, फर विन्डोज 10 भनेर ड्राइभ डाउनलोड टाइप गर्ने। टाइप गरेपछि देखाउँछ, देखाएपछि डाउनलोड गर्ने दिन्छ होइन, जस्तो अघि हामीले डाउनलोड गऱ्यौँ नि त्यो टुल, त्यसरी नै डाउनलोड गर्ने। जिपमा हुन्छ अथवा इएक्सीमा हुन्छ, त्यो कुरा पेन ड्राइभमा हाल्ने। अब पेन ड्राइभमा हाल्ने भनेर त मैले भने, अब पेन ड्राइभमा हाल्न नआउन सक्छ, फेरि अर्को समस्या हुन्छ। अब पेन ड्राइभ तपाईँसँग छ अथवा हार्ड डिस्क छ, एक्सटर्नल हार्ड डिस्क छ भने कसरी हाल्ने कुनै पनि फाइल, त्यो पनि सिकिहालौँ है। जस्तै मैले म पेन ड्राइभ जोड्छु मेरो सिस्टममा, पेन ड्राइभ जोड्ने ठाउँ युएसबी पोर्ट हुन्छ, सबै ल्यापटपमा डेस्कटपमा हुन्छ। अब यहाँ रिफ्रेस भयो किनभने हामीले युएसबी डिभाइस हाल्यौँ, यहाँ रिकभरी भन्ने नाम गरेको डिभाइस आइसकेको छ। त्यसमा मैले फाइल, मानौ फाइल डाउनलोड गरेको यो हो है, यसलाई मैले क्लिक गर्छु, सेन्ड टु गर्छु, रिकभरी भनेको यो पेन ड्राइभमा मैले सेन्ड गरेँ, अथवा यसलाई कट गर्छु, यहाँबाट पुरै बोकेर लग्ने, अथवा कपी गर्छु, सेट माई कम्प्युटरमा जान्छु, रिकभरीभित्र जान्छु, राइट क्लिक गरेर पेस्ट गर्छु। यसरी मैले अर्को सिस्टमबाट पेस्ट गरेँ गरेँ। अब त्यति पेस्ट गरिसके पछाडि मैले यो पेन ड्राइभलाई निकाल्छु। निकाल्नलाई के गर्ने, यहाँ तल नोटिफिकेसन एयरमा सो हेडियन आइकन भन्ने छ, यहाँ क्लिक गर्ने, यहाँ पेन ड्राइभमा जाने, इजेक्ट मास स्टोरेज भन्ने हुन्छ, यहाँ अघि रिकभरी थियो रिकभरी, अथवा अर्को पनि तरिका छ पेन ड्राइभ इजेक्ट गर्ने, माई कम्प्युटरमा जाने, गइसकेपछि पेन ड्राइभमै क्लिक गर्ने, पेन ड्राइभमा क्लिक गरिसकेपछि राइट क्लिक गर्ने, इजेक्ट गर्ने, दोस्रो तरिका। अर्को अझ अर्को तरिका छ, यसलाई क्लिक गर्ने, ड्राइभ टुलमा जाने, इजेक्ट गर्ने है। ल यति गरेर हामीले गर्नुपर्छ, र पेन ड्राइभ निकाल्दा, हार्ड डिस्क निकाल्दा जहिले पनि यो गर्नुपर्छ, नभए इरर आउँछ डिभाइसमा। ल अब यसमा अरू पनि धेरै कुराहरू छन्, हामी बिस्तारै सिक्दै जान्छौँ। यसलाई म अहिले इजेक्ट गर्छु, मैले पेन ड्राइभ निकालेँ हो। अब अर्को सिस्टममा लगेँ जसमा मेरो नेटवर्कको ड्राइभर छैन, त्यसमा मैले त्यो पेन ड्राइभ हालेँ, हालेपछि कसरी देखाउँछ, यसरी देखाउँछ। देखाएन भने कहाँ जाने, माई कम्प्युटरभित्र जाने, माई कम्प्युटरभित्र गएपछि पेन ड्राइभ देखाउँछ, यो सी ड्राइभको तलतिर अथवा सिडिई ड्राइभको तलतिर देखाउँछ, त्यसभित्र जाने डबल क्लिक गरेर। मैले नवीन भन्ने अघि ड्राइभर डाउनलोड गरेको थिएँ होइन, त्यसलाई मैले ल्याएँ मेरो सिस्टममा, कपी गरेर, कपी गरेर मैले डेस्कटपमा अथवा आफूले चाहेको कुनै ठाउँमा राखेर पेस्ट गरेँ। पेस्ट गरिसकेपछि त्यहाँभित्र गएँ र त्यहाँ एउटा इएक्सी फाइल हुन्छ अथवा जिप फाइल हुन्छ, त्यसलाई मैले डबल क्लिक गरेर रन गर्छु, त्यसरी ड्राइभर लाग्छ। ड्राइभर लागिसकेपछि कम्प्युटर रिस्टार्ट हुन्छ, कम्प्युटरलाई रिस्टार्ट गर्ने। रिस्टार्ट गरिसके पछाडि यहाँ एउटा आइकन देखाउँछ, यदि अझै यहाँ आइकन देखाएन भने किबोर्डको फङ्सन बारमा रहेको वाइफाई इनेबल गर्ने बटनलाई थिच्ने, त्यो थिच्दा भएन भने फङ्सन किलाई थिच्ने, फेरि त्यो वाइफाई इनेबल गर्नेलाई थिच्ने, त्यति गर्दाखेरि तपाईँकोमा वायरलेस आउँछ। वायरलेस आइसकेपछि वायरलेस यसरी देखाउँछ, देखाइसकेपछि क्लिक गर्ने, कनेक्ट गर्ने, र वाइफाईको पासवर्ड तपाईँलाई थाहा हुनुपर्छ, त्यति गरेर कनेक्ट गरेपछि तपाईँको कम्प्युटरमा
वाइफाई जोडिन्छ। यदि त्यो प्रब्लम होइन भने अर्को के समस्या हुनसक्छ? हो, त्यसको लागि अघि हामीले कन्ट्रोल प्यानल डेस्कटपमा निकाल्न सिकिसकेछौँ। त्यो जान्नुहुन्न भने तपाईँले यो स्टार्ट बटनमा तपाईँले राइट क्लिक गर्नुहोस्। यहाँबाट क्लासिक स्टार्ट मेन्यु भन्छ यसलाई, होइन? त्यो क्लासिक स्टार्ट मेन्यु भनेको पहिले विन्डोज एक्सपी भन्ने अपरेटिङ सिस्टम त त्यसमा आउने जस्तो, होइन? क्लासिक स्टार्ट मेन्यु अथवा यो कन्ट्रोल प्यानलमा जाने अथवा रनलाई निकाल्ने, विन्डो की र आर थिच्ने, विन्डो की कन्ट्रोल र अल्टको बिचमा छ, यहाँ लेखेर गएर यो रन निकालेर सिओएन टिआरओएल कन्ट्रोल थिच्यो भने कन्ट्रोल प्यानलमा आउँछ इन्टर गर्दा। यसभित्र गइसक्ने, यसभित्र क्याटागोरी भ्यू देखाएको छ, यसमा गएर स्मल आइकन है यो भ्यूमा जाने कन्ट्रोल प्यानलमा। अब कन्ट्रोल प्यानल भनेको सबै कुरा कन्ट्रोल गर्ने ठाउँ, मिलाउने ठाउँ। यसभित्र गएर तपाईँ नेटवर्कको अप्सनमा जानुपर्छ। यसभित्र गएर नेटवर्कको अप्सन, नेटवर्क एन्ड सेयरिङ अप्सन भन्ने यहाँ दिएको छ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसके पछाडि यहाँ गएर नेटवर्क जोडिने जुन कम्प्युटरको पार्ट हुन्छ त्यसलाई भन्छ नेटवर्क एडाप्टर। हो, त्यो चेन्ज एडाप्टर सेटिङ, केही सेटिङमा पनि त गडबड भएर हुनसक्छ। यसभित्र गएर तपाईँको तारबाट जोडेको हो भने यहाँ ल्यान लेखेको हुन्छ, यहाँ अहिले वाइफाई लेखेको छ, इथरनेट पनि लेखेको हुन्छ कतिमा, तारबाट जोडेकोमा यहाँ वाइफाई लेखेको छ, वाइफाईको नाम लेखेको छ। यसमा डबल क्लिक गर्ने, डबल क्लिक गरिसके पछाडि यहाँ डायग्नोस भन्ने छ। यो डायग्नोस भनेको केही बिग्रेको छ भने मिलाउने, अथवा यही वाइफाई भएको ठाउँमा राइट क्लिक गरेर ट्रबल सुट प्रब्लम गर्ने हो। त्यति गर्दा प्रब्लम सल्भ हुन्छ। यदि त्यति गर्दा पनि प्रब्लम सल्भ भएन भने यो प्रपर्टिजभित्र जानुहोस्। त्यस पछाडि इन्टरनेट प्रोटोकल भर्जन हामी IPv4 चलाउँछौँ, यसमा क्लिक गर्नुहोस्। र यो तलतिर क्लिक भएर कुनै यहाँ डिजिट लेखेको हुनसक्छ, तपाईँको कुरा बुझ्नुभयो नि? त्यो डिजिटलाई हटाउनको लागि माथि गोलोमा क्लिक गर्नुहोस्, होइन? यो अटोमेटिकल्ली अप्टेन आइपी एड्रेस र अटोमेटिकल्ली DNS, यसमा ओके गर्नुहोस्, ओके गर्नुहोस् र क्लोज गर्नुहोस्। यति गरिसकेपछि तपाईँको कम्प्युटरमा भएको वाइफाई प्रब्लम र इन्टरनेटमा कसरी कनेक्ट गर्ने भन्ने प्रब्लम सबै सल्भ हुन्छ। यो भिडियो हेर्दा बुझ्नु भएन र केही समस्या भयो भने तपाईँले तलतिर कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अब हामी जाउँ कुनै पनि सफ्टवेयर कसरी खोल्ने भन्छन् धेरै स्टुडेन्टहरूले। सफ्टवेयर खोल्नको लागि अथवा कुनै पनि डकुमेन्ट फाइल फोल्डर खोल्नको लागि डेस्कटपमा यदि छ भने त्यो सर्टकटमा हुन्छ, त्यसलाई हामी डबल क्लिक, लेफ्ट डबल क्लिक, राइट क्लिक ओपन, राइट क्लिक रन एज एडमिनिस्ट्रेटर अथवा लेफ्ट क्लिक इन्टर थिचेर ओपन गर्न सक्छौँ। यदि नभएको खण्डमा स्टार्ट बटनमा जाने र यो एप्लिकेसन जुन टाइलहरू देखिएको छ, स्टार्ट मेन्युमा जुन टाइल भन्छ यसलाई, टाइलहरू देखिएको छ, यहाँबाट हेर्न सक्छौँ। अथवा यहाँ प्रोग्राम अथवा एप्लिकेसनको लिस्टहरू दिएको हुन्छ, त्यसमा हामीले माउसमा भएको स्क्रल अथवा हामीले किबोर्डमा भएको डाउन र अप एरो अथवा पेज डाउन र पेज अप एरोको युज गरेर पनि सफ्टवेयरहरू भेटाएर खोल्न सक्छौँ, अथवा हामीले सिधै यो सर्च बटनमा लेख्न पनि सक्छौँ। हो, माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट अफिस, माइक्रोसफ्ट एज, जे पनि हामीले खोज्न सक्यो हो। अब सफ्टवेयर खोलिसकेपछि बन्द कसरी गर्ने? कति सजिलो छ, हरेक कुरा बन्द गर्नको लागि हामीलाई अप्सन दिएको छ। जेनरली विन्डोजमा कुनै चिज बन्द गर्नको लागि सर्टकट की कन्ट्रोल र W युज गरिन्छ, होइन? तर एप्लिकेसन वाइज त्यो फरक पनि हुनसक्छ। त्यस कारण हामीले यो क्लोजमा थिचेर अथवा यो टाइटल बारमा राइट क्लिक गरेर क्लोज गरेर अथवा अल्ट F4 थिचेर अथवा टास्क बारमा हामीले राइट क्लिक गरेर क्लोज पनि गर्न सक्छौँ। यो भयो कसरी सफ्टवेयर खोल्ने र बन्द गर्ने। यदि हामीलाई साइमल्टेनियसली दुईवटा सफ्टवेयर खोलेर चलाउनु छ भने
मल्टिपल एप्लिकेसन चलाउनु छ भने हामी विभिन्न विधिहरूको प्रयोग गर्छौँ, जस्तै अल्ट र ट्याब थिचेर हामीहरू स्विच गर्न सक्छौँ, हामीले विन्डोज र ट्याब गरेर पनि गर्न सक्छौँ होइन, स्विच गर्न सक्छौँ। अर्को कुरा, दुईवटा मेन सफ्टवेयरलाई म्यानेज गरेर हेर्नुपर्ने छ भने क्लिक गर्ने टाइटल बारमा अनि राइट साइडमा लगेर छोडिदिने, फेरि अर्को सफ्टवेयरलाई क्लिक गर्ने लेफ्ट साइडमा लगेर छोडिदिने, यसरी हामीले प्यारालल विन्डोजहरू पनि राखेर काम गर्न सक्छौँ। अब हाम्रो विन्डोज 10 अर्को एउटा नयाँ फिचर छ, त्यसलाई भन्छ भर्चुअल डेस्कटप। जस्तै मैले यहाँ दुईवटा एप्लिकेसन चलाइरहेछु, मैले यसलाई लुकाएर अर्को नयाँ खाली डेस्कटप युज गर्नु पऱ्यो। जस्तै मैले यहाँ प्रोडक्टिभिटीको सफ्टवेयरहरू युज गरिरहेको छु, माइक्रोसफ्ट वर्ड, एक्सेल, पावर पोइन्ट। अब मलाई डिजाइनिङको सफ्टवेयरहरू युज गर्नु पऱ्यो भने मैले यहाँ न्यू डेस्कटप गर्ने, यहाँ क्लिक गर्ने, त्यसमा गएर मैले न्यू डेस्कटप के गर्ने त, यहाँ क्लिक गर्ने। हो, अहिलेको सफ्टवेयर कहीँ मिनिमाइज भएको देखिएको छ? यो तल मिनिमाइज भएर बस्ने टास्क बार हो, कहीँ देखिएको छ? छैन, कहीँ पनि नामो निशान छैन। तर मैले यहाँ भर्चुअल डेस्कटपमा क्लिक गरेँ भने अहिलेको सफ्टवेयरहरू यो डेस्कटप 1 भनेर बसिरहेछ। हो, यसरी हामीले सफ्टवेयरहरूलाई लन्च गर्न सक्छौँ, क्विट गर्न सक्छौँ र म्यानेज गर्न सक्छौँ। सायद यो कुरा तपाईँहरूलाई प्रष्ट भयो होला। अब मैले तपाईँहरूलाई अघिल्लो भिडियोमै बताइसकेको छ, फाइल कसरी क्रिएट गर्ने, फोल्डर कसरी क्रिएट गर्ने, डकुमेन्ट कसरी क्रिएट गर्ने, त्यसलाई कसरी कपी गर्ने, राइट क्लिक गरेर कपी गर्ने, सेलेक्ट गरेर कन्ट्रोल सी गरेर कपी गर्ने, कन्ट्रोल भी गरेर पेस्ट गर्ने, राइट क्लिक गरेर पेस्ट गर्ने, कन्ट्रोल एक्स गरेर कट गर्ने, कन्ट्रोल भी गरेर पेस्ट गर्ने भनेर, रिनेमिङ गर्नको लागि कुनै पनि चिजलाई राइट क्लिक गरेर रिनेम गर्ने, लेफ्ट क्लिक गरेर F2 थिचेर रिनेम गर्ने, अथवा हामीले त्यसलाई के त नाममा ट्रिपल क्लिक गरेर पनि रिनेम गर्न सक्छौँ। फाइल, फोल्डर, ड्राइभको कुरा पनि मैले अघिल्लो भिडियोमा गरिसकेको छु। अब एउटा एकदमै इम्पोर्टेन्ट कुरा, जिप र अनजिप भन्ने हुन्छ। यो जिप र अनजिपले हामीलाई धेरै दुःख दिएको हुन्छ, यसको बारेमा केही डिस्कस गरौँ है। हामीले मेलहरू पठाउँदा, अलिकति कम्प्युटर धेरै युज गर्ने मान्छेहरूले मेलहरू पठाउँदाखेरि धेरै डकुमेन्टहरू एट्याच गरेर पठाउनु पऱ्यो भने हामीले के गर्छौँ, एउटा सफ्टवेयर युज गर्छौँ, त्यसलाई भन्छ विनरार। त्यसलाई भन्छ विनरार। अर्को हुन्छ विनजिप, अर्को पावर आर्चिभर हुन्छ। यस्तो धेरै किसिमको सफ्टवेयरहरू हुन्छ है। त्यो विनरारले चाहिँ सबै फाइलहरूलाई सेलेक्ट गरेर आर्चिभ फाइल बनायो भने त्यो सबैलाई बाँधेर के गर्छ त, एउटै फाइल बनाउँछ र त्यसलाई पठाउनलाई सजिलो हुन्छ। हामीले आफ्नो डकुमेन्टलाई, फाइललाई, फोल्डरलाई अनि हाम्रो पर्सनल कुराहरूलाई चाहिँ जिप गरेर राख्न, सेक्योर बनाएर भाइरसबाट जोगाएर राख्न सक्छौँ। त्यसरी नै सफ्टवेयर बनाउने मान्छेहरूले पनि सफ्टवेयरहरूलाई जिपमा राखेको हुन्छ। त जिपमा राखेको सफ्टवेयरलाई हामीले डाउनलोड गर्छौँ। डाउनलोड गरिसके पछाडि त्यो जिपलाई खोल्नको लागि हामीले विनरार भन्ने सफ्टवेयर युज गर्छौँ। विनरार हामीले डाउनलोड गरेर विनरारमा जाने, डाउनलोडमा जाने, म इङ्ग्लिस भाषा
को सफ्टवेयर युज गर्छु, ल्याङ्ग्वेज इङ्ग्लिस छान्ने, कम्प्युटरको 64 बिट छान्ने, र म अपरेटिङ सिस्टम विन्डोज चलाउँछु। जस्तै म्याक अपरेटिङ सिस्टम हुन्छ एप्पलको कम्प्युटरमा, होइन, त्यस पछाडि अर्को लिनक्स हुन्छ, त्यस्तै धेरै किसिमको अपरेटिङ सिस्टम हुन्छ। यो हामीले चलाउँदै गरेको अहिलेको माइक्रोसफ्ट विन्डोज अपरेटिङ सिस्टम हो। र धेरै मान्छे कुराकानी गर्दाखेरि म माइक्रोसफ्ट अफिस 2010 अपरेटिङ सिस्टम चलाउँछु भनेर भन्छन्। त्यो होइन, अपरेटिङ सिस्टम होइन, त्यो एउटा सफ्टवेयर हो, होइन। जस्तो कम्प्युटरमा धेरै सफ्टवेयर हुन्छ, त्यसमध्ये चाहिँ माइक्रोसफ्ट अफिस भनेको माइक्रोसफ्ट कम्पनीले बनाएको एउटा स्प्रेडसिट र वर्ड प्रोसेसिङको लागि, प्रेजेन्टेसनको लागि बनाएको एउटा टुल हो माइक्रोसफ्ट अफिस भनेको। विन्डोज भनेको अपरेटिङ सिस्टम हो, विन्डोज 8, विन्डोज 10, अघि मैले भने त्यस्तै विन्डोज सर्भर हुन्छ, मोबाइलको लागि पनि अपरेटिङ सिस्टम बनाएको छ, ट्याबको लागि पनि बनाएको छ विन्डोजले, होइन। त्यो भयो। अब मैले सफ्टवेयर डाउनलोड गरिसकेँ, मैले सो इन फोल्डर गरेँ, यसलाई म राइट क्लिक गर्छु। मैले अगाडि नै भनिसकेको छ, इन्स्टल गर्नको लागि राइट क्लिक ओपन, लेफ्ट डबल क्लिक, र सबैभन्दा बेस्ट रन एज एडमिनिस्ट्रेटर। यदि तपाईँको अपरेटिङ सिस्टम नयाँ छ र तपाईँसँग पुरानो सफ्टवेयर छ भने ट्रबल सुट कम्प्याटेबिलिटी गर्न सक्नुहुन्छ, अथवा होइन त्यो गर्न सक्नुहुन्छ, अथवा हामीले सिफ्ट गरेर रन एज डिफ्रेन्ट युजर गरेर पनि यसलाई गर्न सक्छौँ। र मैले रन एज एडमिनिस्ट्रेटर गरेँ, यसले युजर एकाउन्ट कन्ट्रोलले पर्मिसन माग्यो, मैले यस गरेँ, मैले इन्स्टल थिचेँ, यो सबै फाइल सेलेक्ट गरेँ, ओके गरेँ, डन गरेँ। अब हेर्नुहोस् विनरारको फाइल कस्तो हुन्छ। विनरारको फाइल भनेको तपाईँको यसरी, यस्तोमा किताबलाई पेटीले बाँध्ने जस्तो हुन्छ है। यस्तो फाइल आएमा यसलाई राइट क्लिक गर्ने, ओपन विथ विनरार, यसलाई विनरारले मात्रै खोज्छ, विनजिपले पनि खोल्छ माइक्रोसफ्टको, ओपन विथ गरेर अरू सफ्टवेयर छन् भने अरू सफ्टवेयरले पनि खोल्न सक्यो, एक्सट्र्याक्ट फाइल गर्न सक्यो, एक्सट्र्याक्ट हेयर गर्न सक्यो, एक्सट्र्याक्ट टु गरेर आफूले लोकेसन छान्न सक्यो। मैले एक्सट्र्याक्ट हेयर गरेँ, यो फाइल आयो। अब यसभित्र भएको हामीले फाइललाई युज गर्न सक्छौँ। यो भयो अनजिप गर्ने। अब यसलाई जिप गर्ने, जस्तै नवीन भन्नेलाई नि मैले जिप गर्नु पऱ्यो यसलाई, होइन, यसलाई जिप गर्न दुईवटा छ, एड टु आर्चिप भन्ने छ। यसमा मैले तिन तरिकाले राख्न सक्छु, एउटा रायर, होइन, अर्को रायर फो, र अर्को जिप। जिप चाहिँ जुनै पनि सफ्टवेयरले खोल्छ, विनरार चाहिँदैन, होइन। यसमा हामीले एडभान्समा गएर कम्प्रेसनहरू पनि गर्न सक्छौँ, होइन, अनि यसमा पासवर्डहरू पनि लाउने कुरा छ। त्यो म जेनरल ट्याबमा सेट पासवर्डमा गएर तपाईँले पासवर्ड राख्न सक्नुहुन्छ। मैले अहिले 123 राखेँ, फेरि तलतिर पनि 123 राखेँ, होइन, त्यसलाई एकचोटि चेक गरौँ, 123, ओके, अनि मैले यसलाई के गरेँ, जिप गरिदिएँ। ल, अब मैले नवीन भन्ने रारलाई खोलेँ, अब यसले पासवर्ड माग्यो है। यसरी प्रोटेक्ट पनि हामीले गर्न सक्छौँ आफ्नो फाइललाई अथवा फोल्डरलाई, र यसरी जिप र अनजिप गर्न सक्छौँ। राइट क्लिक, एम्प्टी रिसाइकल बिन, हामीले रिसाइकल बिनबाट पनि फाइल फ्याँक्नको लागि। अब तपाईँहरूले जिप र अनजिपको कुरालाई बुझ्नुभयो होला। सर्चिङको कुराहरू अघि मैले तपाईँलाई भनेको थिएँ, यहाँ कोटाना, यो विन्डोज एसिस्टेन्ट हो, जस्तो हाम्रो सिरी हुन्छ, गुगल एसिस्टेन्ट हुन्छ, होइन, त्यस्तै हामीलाई कोटाना दिएको छ।
Hello, Cortana. I can't connect at the moment. Try again in a little bit. उसलाई कुनै पनि चिजहरू खोज्नको लागि कम्प्युटर बाहिरको इन्टरनेट चाहिन्छ र कोटानालाई पनि हामी केही कुरा भनेर अथवा हेल्प मागेर सर्चहरू गर्न सक्छौँ अथवा आफै पनि गर्न सक्छौँ. कोटानाको बारेमा हामी एउटा स्पेसल क्लास नै बनाउला, कसरी यसलाई सेटअप गर्ने अनि तपाईँको भोइस टोनहरू कम्प्युटरसँग कसरी मिलाउने, उसले बुझ्ने गरी बनाउने, सजिलो बनाउने, त्यसको बारेमा हामी एउटा क्लासमा हेरौँला. अब अर्को कुरा, इन्टरनेट कसरी चलाउने, हामीले इन्टरनेट कसरी कनेक्ट गर्ने भन्ने कुरा हेरिसकेछौँ है. इन्टरनेट कसरी चलाउने भन्ने अर्को क्वेसन हुनसक्छ एउटा बिगिनर्स स्टुडेन्टहरूको लागि. हामीले इन्टरनेट चलाउनको लागि गुगल क्रोम डाउनलोड गर्ने अथवा मोजिला फायरफक्स डाउनलोड गर्ने अथवा ओपेरा डाउनलोड गर्ने, सफारी डाउनलोड गर्ने, विभिन्न ब्राउजर्सहरू छन्. ब्राउजर्सहरू भनेको इन्टरनेट चलाउनलाई युज गरिने एउटा सफ्टवेयरहरू. अब माइक्रोसफ्ट हामीले इन्स्टल गरिरहँदाखेरि माइक्रोसफ्ट एज भन्ने ब्राउजर आफै आउँछ हो, त्यसमा हामीले गयौँ. गइसकेपछि जेनरल्ली हामीले युज गर्ने भनेको सामान्यतया एउटा हामी न्युज हेर्छौँ, त्यसको लागि हामीले ई कान्तिपुर लेखेँ. कान्तिपुरको साइडमा नेपालीमा हेर्नुहुन्छ कि इङ्ग्लिसमा हेर्नुहुन्छ आयो. अर्को हामी के हेर्छौँ, युट्युब हेर्छौँ. यहाँ जाने, यहाँ गएर YOUTUBE युट्युब लेखेँ, इन्टर गरेर युट्युब आयो. फेसबुक चलाउनुहुन्छ भने FSCEBOOK फेसबुक. यो त भयो एकदमै सामान्य कुरा. तर मलाई सर्च गर्न आउँदैन भनेर कति विद्यार्थीहरूले भन्नुहुन्छ. जस्तै सर्च गर्नको लागि केही छैन, एकदमै सजिलो छ. यो सर्चिङ इन्जिनहरू छ धेरै, जस्तो यसमा बिङ भन्ने युज भइरहेछ. धेरै किसिमको सर्चिङ इन्जिनमा एउटा बिङ छ, एउटा याहो छ, एउटा गुगल छ. त्यसमध्ये सबैभन्दा चलेको भनेको गुगल. गुगल गरेँ मैले, इन्टर गरेँ अथवा कन्ट्रोल इन्टर गऱ्यो भने अगाडिको www र यो .com पछाडिको आफै जोडेर आउँछ. जस्तै के को बारेमा सर्च गर्ने, मैले कम्प्युटरको ट्रेनिङहरूको बारेमा एकदम राम्रो राम्रो ट्रेनिङ हुने नेपालको, तर फ्रीमा ट्रेनिङ हुने, मलाई पैसा तिर्नु नपर्ने र इन्टरनेसनल लेभलको ट्रेनिङ गराउने ठाउँ चाहियो हो. जस्तै त्यो ट्रेनिङ के हुनसक्छ, धेरै हुनसक्छ. माइक्रोसफ्टको छ, सिस्कोको छ, होइन त्यो कुरा. अब युट्युबमा कसरी सर्च गर्ने, फेसबुकमा कसरी सर्च गर्ने, गुगलमा कसरी सर्च गर्ने. जस्तै मैले युट्युबमा गएँ, युट्युबमा गएर मलाई त्यस्तो किसिमको ट्रेनिङको आवश्यकता परेको छ. त्यहाँ मैले के लेखेँ, जस्तै सिस्को सर्टिफाइड नेटवर्क एसोसिएट, एकदम राम्रो कम्प्युटरको ट्रेनिङ हो यो, गरेपछि काम पाइन्छ र यो जसले पनि पढ्न सक्छ, एउटा 11-12 पढेको मान्छे अथवा एसएलसी पास गरेको मान्छे अथवा नेटवर्कमा काम गरिरहेको मान्छेले. मैले लेखेँ सिसिएनए इन नेपाली, हामीलाई नेपालीमा पढ्नु छ. मैले क्लिक गरेँ, क्लिक गरेपछि यहाँ सिसिएनए इन नेपाली भनेर सबै आयो, होइन. अब यहाँ सबै राम्ररी प्लेलिस्टहरू बनाएको छ, यहाँ भ्युअरहरू छ, यति राम्ररी लेखिदिएको छ, हामी त्यहाँ गएर पढ्न सक्यो, होइन. यसरी हामी गर्न सक्यो. जस्तै म कलेज पढ्ने स्टुडेन्ट छु भने क्लास 11 म्याथ इन नेपाली, यसरी क्लास 11 म्याथ इन नेपाली भनेर सर्च रिजल्ट हामीलाई देखायो. अब यसरी हामीले घरमै बसेर पनि, कुनै इन्स्टिच्युट नगई, कुनै ट्रेनिङ सेन्टर नगई, कतै पनि नगई, धेरै पैसा पर्ने चिजहरू घरमै बसेर राम्ररी पढ्न सक्छौँ. हामीले यो भिडियो बनाउनुको उद्देश्य पनि के हो भन्दाखेरि यही हो, विद्यार्थीहरूलाई पैसा तिर्नु नपरोस्, घरमै बसेर पढ्न सकुन्,
बाहिर इन्स्टिच्युट अथवा कुनै ट्रेनिङ सेन्टरको भन्दा राम्रो ट्रेनिङ भिडियोजहरू नेपालीमै प्राप्त होस्, पढ्न सकुन् भनेर हामीले यो भिडियो बनाउने चेष्टा गरेको हो। ल, अब हामीले सर्चिङको बारेमा युट्युबमा हेऱ्यौँ, फेसबुकमा पनि त्यसरी नै सर्च गर्ने हो र गुगलमा पनि हामीले त्यसरी नै सर्च गर्न सक्छौँ। जस्तै मैले कम्प्युटर बेसिक बुक, मैले इन्टर हाने, यसरी कम्प्युटर बेसिकको बुक आयो होला यहाँ, मैले यसमा क्लिक गरेँ। त्यसको साइडमा गयो। यदि अर्को क्वेसन, मलाई फोटो डाउनलोड गर्न मन लाग्यो इन्टरनेटबाट, है के को फोटो? नेपालको फोटो, नेपाल फोटो, मैले क्लिक गरेँ, सर्च गरेँ, इन्टर थिचेर सर्च गरेँ। यहाँ हाम्रो आइसकेछ कम्प्युटर बेसिकको, यसलाई हामीले केही गर्नु पर्दैन, यहाँ रहेको सेभ बटनमा क्लिक गर्यो अथवा कन्ट्रोल एस गर्यो भने हामी यसलाई सेभ गर्न सक्छौँ। पिडिएफ भनेको किताब, कम्प्युटरमा हेर्ने किताब हो, यसलाई म डकुमेन्टमा गएर सेभ गरिदिन्छु। अब मैले नेपाल फोटो भनेर हानेको छ, इन्टरनेट स्लो भयो भने यस्तो प्रब्लम आउँछ। यो मैले इमेज भन्ने ट्याबमा गएर क्लिक गरेँ, हो अब नेपालको फोटोहरू आयो। जस्तै म यसलाई फोटोलाई क्लिक गर्छु, यसलाई राइट क्लिक गर्छु, सेभ पिक्चर एज गर्छु, सेभ गर्छु। मैले तपाईँहरूलाई डकुमेन्ट अथवा पिडिएफ डाउनलोड गर्न सिकाएँ, यो फोटो डाउनलोड गर्ने हो। अर्को भिडियो डाउनलोड गर्नको लागि हामीले युट्युबमा जाने अथवा कुनै पनि भिडियोमा जाने र इन्टरनेट डाउनलोड म्यानेजर अथवा युट्युब डाउनलोडर भन्ने सफ्टवेयर डाउनलोड गरेर इन्स्टल गरेर हामी डाउनलोड गर्न सक्छौँ। त्यसको बारेमा म तपाईँहरूलाई सिकाइदिन्छु। ल, यो भयो इन्टरनेटमा कसरी फाइलहरू अथवा कुनै समाचारहरू खोज्ने, होइन? यति सायद तपाईँहरूले बुझ्नुभयो होला। अब अर्को कुरा हामीले सिक्न जाँदैछौँ, त्यो हो सफ्टवेयर इन्स्टल गर्ने। अब विन्डोज 10 एप्लिकेसन पनि हुन्छ, जस्तै हाम्रो मोबाइलमा एन्ड्रोइडमा अथवा आइफोनमा हुन्छ नि एप्लिकेसनहरू, त्यस्तै यहाँ पनि छ। त्यसको लागि के गर्ने होला त? हो, त्यसको लागि हामी स्टोर भन्ने हुन्छ, स्टोरमा जानुपर्छ। स्टोर चाहिँ स्टार्ट बटनमा क्लिक गरेर माइक्रोसफ्ट स्टोर भन्ने यो टाइलमा जानुपर्छ, अथवा हामीले सर्चमा गएर पनि गर्न सक्छौँ। जस्तै मैले माइक्रोसफ्ट स्टोरमा गएँ, गएर मलाई कुनै एउटा एप डाउनलोड गर्न मन लाग्यो, एक्जाम्पलको लागि ल मैले खोजेको रहेन रहेछ। यसमा पनि विभिन्न थरीको सफ्टवेयरहरू छ, जस्तै गेमको छ, डिभाइसको छ, मुभी टिभीको छ, होइन, एजुकेसनको लागि छ, यसको लागि पे गर्नुपर्छ। अनि बेस्ट एप्लिकेसन भनेर छुट्याएर दिएको हुन्छ, मुभीहरू दिएको हुन्छ, अनि फ्री सफ्टवेयर पनि दिएको हुन्छ, होइन, त्यसलाई हामीले डाउनलोड गर्न सक्छौँ। जस्तै फ्री सफ्टवेयरको लागि हामी एउटा कुनै एउटा ओके हामी यसलाई गरौँ, यसमा क्लिक गर्ने। यदि तपाईँ विन्डोज ट्याब्लेट युजर हुनुहुन्छ भने तपाईँको डेस्कटप यो टास्कबार नदेखिकन यस्तो देखिएको हुनसक्छ, ब्याक सर्च, भर्चुअल विन्डोज र यस्तो देखिएको हुनसक्छ, है। हामीले बेला मौकामा झुक्किएर यो नोटिफिकेसन एरियाको नोटिफिकेसन जति देखाएको छ, अल नोटिफिकेसन, यसमा बेला बेला ट्याब्लेट मोडमा छोइएको हुन्छ, त्यसलाई हामीले क्लिक गरेर हटाएर फेरि हामी डेस्कटप मोडमा स्विच हुन सक्छौँ। ल, यहाँ स्टोरमा गएर यसरी इन्स्टल गरेर हामीले
एपहरू इन्स्टल गर्न र युज गर्न सक्छौँ। अब हामीले फाइलहरू डिलिट गर्ने कुराहरू हेरेको थियौँ र अर्को एकदमै महत्त्वपूर्ण फिचर्स हामी आज सिक्न जाँदैछौँ, जुन हामी अगाडि कुरा गरेको थियौँ विन्डोज अपडेटको बारेमा, त्यो कसरी गर्ने त्यसको बारेमा सिकौँ। त्यसलाई हामी सेटिङमा गएर पनि गर्न सक्छौँ, अथवा सर्चमा गएर पनि गर्न सक्छौँ, अथवा कन्ट्रोल प्यानलमा पनि गएर गर्न सक्छौँ। तर सबैभन्दा सजिलो तरिका हाम्रो सर्चमा गएर खोज्नु नै हुन्छ। त्यसको लागि विन्डोज अपडेट लेख्ने र विन्डोज अपडेट सेटिङभित्र जाने, यसमा रिट्राई गर्ने, यसरी विन्डोजको अपडेट गर्न सकिन्छ। यसमा चेन्ज एक्टिभ आवर्स गरेर स्टार्ट टाइम र इन टाइम राखेर हामीले सेभ गर्न सक्छौँ, यो पनि याद गर्नु होला। विन्डोज अपडेट भएन भने विन्डोज अपडेट ट्रबल सुटर युज गर्न सक्नुहुन्छ तपाईँले, जुन अघि मैले केही अगाडि देखाएको थिएँ। ल, अब यसलाई म क्लोज गर्छु। विन्डोज अपडेट गरिसकेपछि तपाईँको नयाँ फिचर्सहरू सबै आउँछ र तपाईँको कम्प्युटरको सबै प्रब्लमहरू सल्भ हुन्छ। अब अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा छ, त्यो हो तपाईँको कम्प्युटरमा भाइरस छ कि छैन। यदि भाइरस छ भने कसरी हटाउने, है त्यो बारेमा कुरा गर्न जाँदैछौँ। हामीलाई विन्डोज अपरेटिङ सिस्टम इन्स्टल गर्दाखेरि विन्डोज डिफेन्डर अथवा विन्डोज सेक्युरिटी एसेन्सियल अथवा विन्डोज सेक्युरिटी भनेर माइक्रोसफ्टले एउटा एन्टिभाइरस टुल ओएसमै इनबिल्ट एड गरेर पठाइदिएको हुन्छ। त्यो एकदमै राम्रो छ। त्यसलाई युज गरेर हामी भाइरसहरू, वर्म्सहरू, ट्रोजनहरू कम्प्युटरलाई इफेक्ट गर्ने कुराहरूबाट बच्न सक्छौँ। त्यसको लागि हामी कहाँ जाने भन्दाखेरि यही सर्च बटनमा जाने अथवा कन्ट्रोल प्यानलमा गए पनि हुन्छ। विन्डोज डिफेन्डर लेख्यौँ भने हाम्रो यहाँ जान्छ। त्यसमा क्लिक गरिसकेपछि हामी सेटिङभित्रको विन्डोज डिफेन्डरमा जान्छौँ। विन्डोज अपडेट एन्ड सेक्युरिटीभित्र हुन्छ त्यो। ओपन विन्डोज सेक्युरिटी, हामी यसलाई ओपन गरेर भाइरस एन्ड थ्रेड प्रोटेक्सनभित्र गएर क्विक स्क्यान गरेर हामी कम्प्युटरमा भएको भाइरसहरूलाई हेर्न सक्छौँ, रिमुभ गर्न सक्छौँ। यसरी हामी सर्च गर्न सक्छौँ र रिमुभ गर्न सक्छौँ। अब यसलाई हामी अपडेट पनि गर्न सक्छौँ। यसलाई बारम्बार अपडेट गरिरहनाले हाम्रो कम्प्युटरभित्र भएको भाइरसहरूलाई यसले रिमुभ गर्छ। यो भिडियोमा हामी यति नै हेरौँ। अब हामी नेक्स्ट भिडियोमा कम्प्युटरलाई कसरी फास्ट बनाउनुदेखि लिएर कम्प्युटरको सेटिङहरूको बारेमा हेर्नेछौँ, टाइमहरूको, साउन्डहरूको बारेमा नछुटाइ हेर्नुहोला र अघिल्लोको भिडियो पनि हेर्नुहोला। यो भिडियो तपाईँहरूलाई इन्फर्मेटिभ नै भयो होला। केही समस्या भए कमेन्टमा लेख्न सक्नुहुन्छ अथवा तपाईँहरूले हामीलाई डाइरेक्ट सम्पर्क पनि गर्न सक्नुहुन्छ। त्यसको लागि यसमा सम्पर्क गर्नुहोला। र तपाईँलाई चाहिएको ट्युटोरियलहरू हामी बारम्बार बनाएर अपलोड गरिरहनेछौँ। र हेरिदिनु भएकोमा धन्यवाद। शुभ दिन। यो भिडियो मन परेमा सेयर गरेर साथीहरू बिचमा बाँडिदिनु हुन म विनम्र अनुरोध गर्दछु।